आदरणीय दर्शक वृन्द नमस्कार कार्यक्रम टप टकमा स्वागत छ चा। मङ्सिर चार गते एकै चरणमा देशभर सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ नयाँ संविधान लागू भएपछि हुन लागेको यो दोस्रो निर्वाचन हो यसको अर्थ यो पनि हो कि मुलुक सङ्घीयतामा गएपछि पाँच वर्षीय अभ्यास पुरा भएको छ प्रदेशसभा र प्रदेश, प्रदेश सरकारहरूले पनि पाँच वर्षीय कार्यकाल पुरा गरेका छन् प्रदेश सरकारको समीक्षा गर्दै गर्दा यो भन्न गाह्रो छैन कि ती सरकारहरूको कार्य सम्पादन त्यति सन्तोषजनक रहेन भनेर टिप्पणी हुँदैछ टफटकमा प्रदेश सरकार समीक्षाका क्रममा मुख्यमन्त्रीसँगको अन्तर्वार्ताको श्रृङ्खला जारी छ यसअघि प्रदेश एक मध्य प्रदेश बागमती गण्डकी र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीहरूसँग प्रदेश सरकारको समीक्षा गरिसकेका छौँ र आज पालो परेको छ लुम्बिनी प्रदेशको यो पाँच वर्षमा लुम्बिनीमा दुई मुख्यमन्त्री र तिनजना प्रदेश प्रमुख फेरिए आठ पटक मन्त्री परिषद विस्तार गरियो करिब तिन वर्षमा छ मन्त्रीले सात मन्त्रालय चले पनि त्यसपछिका वर्षमा भागभन्डा मिलाउन सङ्ख्या तेह्र पुर्याइयो मन्त्रालयको राज्य मन्त्रीसहित सत्र सदस्य मन्त्री परिषद बन्यो प्रदेशसभाबाट बहत्तर ऐन बने नाम र राजधानी तय भए पनि राजधानीका लागि आवश्यक पूर्वाधार अझै पनि बन्न सकेको छैन तर समग्रमा प्रदेश सरकार किन कमजोर संविधानमै उल्लेख गरिएको शक्ति बाँडफाँडको अभ्यासमा समस्या किन देखिन्छ प्रदेश सरकार सङ्घीय सरकारकै छाया मात्रै हुन् त राष्ट्रिय राजनीतिले किन प्रभावित हुन्छ प्रदेश सरकारहरू सङ्घीय सरकारमा कम्पन आउँदा किन धर्मराउँछन् प्रदेश सरकार प्रदेश सरकारहरू किन स्थिर बन्न सकिरहेका छैनन् प्रदेश सरकारका नेतृत्व कति सक्षम रहे नयाँ चुनिने प्रदेशसभा र प्रदेश सरकारका कार्यभार के के हुन् टफटकको मुख्यमन्त्री श्रृङ्खलाको छैठौँ अङ्कमा यी र यस्तै विषयमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीसँग जवाब खोज्न म बुद्ध जन्मस्थल लुम्बिनी आइपुगेको छु तत्कालीन माओवादीले सञ्चालन गरेको दस वर्ष सशस्त्र युद्धमा कमान्डर रहेका केसी शङ्कर पोखरेललाई विस्थापित गर्दै मुख्यमन्त्री बनेका हुन् आउनु स्वागत गरौँ आजका मेरो अतिथि लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीलाई मुख्यमन्त्री टक टकमा स्वागत छ धन्यवाद तपाईँहरूलाई आरामै हुनुहुन्छ आरामै छ आरा आज हामी लुम्बिनी प्रदेश सरकारको समीक्षा त गर्छौँ नि तर मलाई तपाईँको व्यक्तिगत जीवनको उतार चढावको बारेमा पनि कुरा गर्न मन लाग्यो कुनै बेलाको लडाकु अहिलेको प्रदेश कमान्डर भनौँ न मुख्यमन्त्री कस्तो हुँदो रहेछ बन्दुक चलाउँदाखेरिको अथवा सरकार चलाउँदाको अनुभव फरक पन? अब दुईवटा कुरा हुन्छन् हामी जुगाको जुगागोरेखि नबस्दै नेपालको राज्य व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने जो सपनाका साथ हामी हिँड्यौँ जस बेला उन्नाइस वर्ष बिस वर्षदेखि नै हामी भूमिगत राजनीति सुरु गऱ्यौँ र दुई हजार बाहन्न सालमा जनयुद्ध भयो दुई हजार पचास सालदेखि नै वर्ग सङ्घर्षको राजनीतिक नेतृत्व हामीले दुर्गम क्षेत्रबाट जो सुरु गऱ्यौँ त्यसले दस बाह्र वर्ष राष्ट्रिय राजनीति मात्र होइन अन्तर्राष्ट्रिय राजनीतिको पनि केन्द्रमा आइपुग्यो यो श्रृङ्खला लामै छ मतलब हामीले नेपाली समाजको राजनीतिक परिवर्तन काफी नै गर्न सफल भयौँ तर त्यसको संस्कृति त्यसको सभ्यता त्यो सोसाइटीलाई यसको मर्मबोध गराउन नसक्दा र राजनीतिक दृष्टिकोणहरूको बिचको लोकतान्त्रिक टकरावमा आउने बेलामा सकारात्मक कुरालाई पनि नकारात्मक रूपले हेर्ने गरेर एउटा समुदाय र श्रृङ्खला आउने जस्तो र नकारात्मक कुरालाई पनि सकारात्मकले लिने जस्तो जो प्रभावहरू आज ग्लोबल एक्टिभिटिज भन्छ मैले त्यति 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 परको भन्दा पनि व्यवहारिक पक्ष जुन छ नि तपाईँलाई कि भन्नुभयो नि तपाईँ त युवा अवस्थामा हुनुहुन्थ्यो कति कन्साइन्स तपाईँ एब्सोलुटली होइन त्यो त्यो त्यतिखेरको परिपक्वता आफ्नो ठाउँमा छ कति थियो थिएन तर आज त नयाँ संविधानले व्यवस्था गरेको सङ्घीय संरचनामा जाँदै गर्दाखेरि त्यो त्यो एकदमै ठुलो जिम्मेवारी थियो साँच्चै कठोर समीक्षा गर्दाखेरि प्रदेश सरकारहरू सफल भएनन् भन्ने गुनासो त छँदैछ तपाईँ त्यो पृष्ठभूमिबाट आएको मान्छे परिस्थितिले तपाईँसँग बहुमत नहुँदा नहुँदै पनि तपाईँको कार्यभार सम्हाल्न पुग्नुपर्ने स्थिति आयो त्यो हट सिटमा बसेर सञ्चालन गर्दाखेरि तपाईँले अनुभूत कस्तो अनुभव गर्नुहुन्छ तपाईँ सही ठाउँमा सही मान्छे हुनुहुन्छ तपाईँको जिम्मेवारी ठिक थियो अनुभव कस्तो छ अब यो यस्तो हुन्छ हाम्रो अहिले बाध्यता पर्छ नि लाग्छ नि स्वाभाविक हो किनकि एउटै दृष्टिकोण एउटै सिद्धान्त विचार र एउटै मार्ग निर्देशन भावनाबाट सञ्चालन गरे जस्तो एकल सरकार सञ्चालनको जस्तो सजिलो हुँदैन किनकि विभिन्न राजनीतिक दलको प्रभाव दबाव त्यहाँ अवश्य पर्छ र तिनीहरूको बिचको सन्तुलन कायम गरिदिने हो मूल लिडरसिपले र आफ्नो मिसन सँगसँगै उहाँहरूलाई समाहित गर्ने कुरा हो त्यसरी जटिल कार्यभार हो मलाई के लाग्छ भने यो निर्वाचनसम्ममा जुन समय थियो पर्याप्त जो कोसिस भयो र सफलतापूर्वक अर्को निर्वाचनसम्ममा डोर्याउन सफल भयौँ यसलाई चाहिँ सफलता मान्नुपर्छ चा। किनकि विभिन्न राजनीतिक मत भएका पार्टीहरू अथवा पा स्वतन्त्र व्यक्तिहरूको चाहनालाई पनि समाहित गर्ने भन्ने कुरा जटिल कठिन र यो महत्त्वपूर्ण कार्यभार हो मुख्यमन्त्रीका रूपमा तपाईँले कार्यभार सम्हालेको का डेढ वर्ष पुग्यो योभन्दा अगाडिको साढे वर्ष सा, त्यतिखेरका मुख्यमन्त्री शङ्कर पोखरेलले गर्नुभएको थियो तपाईँले उहाँभन्दा फरक के गर्नुभयो फल त यो कार्यान्वयनको सिलसिलामा पार्टीमा विभाजनको स्थिति संसदलाई बुझ्ने र कार्यान्वयन गर्ने कुरामै विवादित भयो र विभाजित नै भयो विभाजित भइसकेपछि यो संविधानको पक्षमा उभिनेर यो संविधानलाई आफ्नो अनुकूल व्याख्या भनौँ न त्यसलाई अनुकूल व्याख्या गर्ने दुई परिवर्तन यति ठुलो रोल यति ठुलो नयाँ चुनौती नयाँ जिम्मेवारी थियो तर तपाईँहरू आन्तरिक कलमै अलमलिनुभयो त्यसलाई कलबाट हामीले जे पाँच वर्षमा जनतालाई सकारात्मक र सफलतम सफलतम सन्देश भने मैले सफलतम सन्देश दिने बेलामा त्यहाँ दुर्घटना भयो त्यसपछि नयाँ समीकरणको नेतृत्व र जिम्मेवारी हामीले बहन गर्नु पऱ्यो फरक कुरा के हो भने सबै पार्टी र जनताको पक्षलाई समेट्ने कुरा महत्त्वपूर्ण थियो यो कार्यभार सम्पन्न गरे अरू केही कुराहरू जस्तो सुधार्नु पर्थ्यो प्रदेशले आफ्नो एक्टिभिटिज आफ्ना प्राथमिक कार्य के हुन् त्यसलाई सूचीबद्ध गर्न सफल पाइन् अझै तर अझै मलाई पनि अमूर्त एकदम भेग लागिरहेको छ तपाईँलाई मैले यो अवसर दिएँ कि तपाईँ मुख्यमन्त्रीको रूपमा तपाईँ आफैले गरेका कामलाई आम मान्छेले बुझ्ने गरी सूचीबद्ध गर्नुभयो भने कसरी गर्नुहुन्छ लिस्ट मैले गरेँ गरेँ अठाइस गते जहाँ पदभार ग्रहण गरेँ मैले त्यस दिन स्वास्थ्य क्षेत्रमा क्यान्सर मुटु रोग र भल फेर्ने कार्यमा दुई लाख जनै दिने भन्ने निर्णय गरेँ स्वास्थ्य क्षेत्रमा एउटा ठुलो अब दु ख पिरमा परेका आफ्नो अस्पतालको ब्रान्डासम्म टेक्न नसक्ने जनतालाई त्यहाँसम्म म पुग्ने वातावरण पहिलो स्थापित गरिदिउँ दोस्रो हामीहरू शिक्षा क्षेत्रमा जसरी संविधानले मौलिक अधिकार भनेको छ यसलाई सुधार गर्ने कार्यमा ग्रामीण सुधार कार्यक्रम थियो त्यो त्यो अलि भेक थियो त्यसलाई कम्प्युटराइज गरेर शैक्षिक सुधार प्रोग्राम बनायो र आज प्रदेशभरिका सार्वजनिक विद्यालयहरू सामुदायिक विद्यालयहरू एउटा एउटा स्तर उन्नतिको तहमा पुग्ने बाटो खोलिदियो अर्को जहाँ प्रदेश सभाको संरचना खडा थिएन मेरो कार्यकालसम्ममा अहिले त्यो संरचना खडा भइसक्यो र नेपालको नमुना प्रदेशसभा निर्माण अब देवखरीमा बनेको छ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ त्यसपछि हामीले चारवटा गौरवका परियोजनालाई स्पेसलाइज गरेका छौँ रामपुरदेखि रोल्पाको पाती हालनासम्ममा पुग्ने मध्य लोकमार्ग र राजमार्ग मूल राजमार्गको बिचबाट पहाडी प्रदेशलाई नेटवर्किङ गर्नको निम्ति जीवराज आश्रित कृष्णसेन मार्गको रूपबाट जसरी परिभाषित गरेका थियो त्यसलाई चाहिँ व्यवस्थित गरिएको छ अर्को लुम्बिनी प्रादेशिक अस्पताललाई विशेषज्ञ अस्पताल पचासौँ लाख लुम्बिनीका जनसमुदाय यसको वरिपरि जोडिएका समुदायको जो आगमन छ यो एउटा चाहिँ ठुलो धनराशि काठमाडौँमा दिल्लीमा गोरखपुरमा खर्च भइरहेको छ स्वास्थ्यको लागि विशेषज्ञ अस्पताल गौरवको म म गौरव तपाईँले गरेका कुराहरूमा केही ने ने के ले केलाउने पनि प्रयत्न गर्छु तर अलिकति अलिकति तपाईँ आफैले त्यतिखेर पार्लियामेन्टमा उठाउने गरेको कुरा चाहिँ अघिल्लो सरकार मितव्ययी हुन सकेन भनेर निकै आलोचना गर्नुभयो तपाईँ आफैले तर तपाईँ आफ्नो कार्यकाल पनि त्यति मितव्ययी देखिएन ना। होइन बरु तपाईँले सातवटा मन्त्रालयलाई फुटाएर तेह्रवटा बनाउनु भयो मन्त्रीलाई बस्न कोठा पाउन हमी हेसा कोठा छैन तर पद चाहिँ चाहियो होइन सबैलाई होइन कति राम्रो संस्कारभित्र संस्कारको हिसाबले महँगो देखिन सक्छ तर मितव्यताको हिसाबले मैले हजुरहरूलाई हाम्रो चाहिँ वार्षिक प्रतिवेदन पनि छ हाम्रो बजेट व्यवस्थापनको सम्पूर्ण शीर्षक छ एकपटक के हेरिदिनुहोस् भने तेह्रवटा बनाउन मेरो बाध्यता थियो सबै समीकरणहरूको केन्द्रित गर्न यसको मतलब विषयगत संरचनालाई केन्द्रित गर्दाखेरि मैले सोर्स पनि व्यवस्थापन गरेँ जस्तो वनबाट तपाईँले हेर्नुभयो भने अहिले वन व्यवस्थापन सबभन्दा कुनै प्रदेशमा भए चाहिँ हामीले सुरु गरिसक्यौँ तपाईँ यातायात प्रणालीबाट जो प्रदेशमा आउने भनेको यातायात वन कृषि र केही मनोरञ्जनात्मक कर छ चा। यसलाई चाहिँ कम्तीमा राजस्व सङ्कलनको अभियानकै रूपबाट ल्याइसकेपछि दुईदेखि छ अरब वार्षिक आउने नियमित आम्दानीको सोर्स निर्माण गरिएको छ एक पुँजीगत खर्चभन्दा चालु बढ्ने नेपाली प्रचलनलाई पुँजीगत खर्च बढाइएको छ चा, र चालु पुँजी घटाइएकै छ केही के संरचनालाई मर्ज पनि गरिएको छ आज लुम्बिनी सरकारमा चार राज्य मन्त्रीसहित सत्रको संख्या छ एउटै भवनमा चारवटा मन्त्रालय छ चा। यस्तो थियो हामीसँग अस्थायी संरचना संरचनाको अभाव थियो एक दोस्रो कुरा त्यो स्थायी आकारको बनिसकेका थिएन र यो यस्तो सङ्क्रमणकालीन स्थिति जस्तो बन्यो एउटा अहिले अहिले रिसेन्टली राष्ट्रिय सभाको समितिले सङ्घमा पन्ध्र र प्रदेशमा कम्तीमा पाँचदेखि प्रदेशसभामा पर्टिकुलरली कुल सदस्यको दस प्रतिशतभन्दा बढी नहुने गरी मन्त्रालय तोक्न भनेर सिफारिस गरिरहेको छ नि होइन तोक्ने भने संविधानमै हेरफेर गर्नुपर्छ नि

तर मुख्यमन्त्रीज्यू तपाईँहरूसँग सामान्य संरचना पनि छैन संरचना नभएको दाङको देउखुरीलाई राजधानी तोक्नुभयो र तपाईँहरू सर्न हतार गर्दै हुनुहुन्छ होइन यो चाहिँ तपाईँले चार चरणको काम भइसक्यो हजुरले हेर्नुहुन्छ कि राजधानी तोकिसकेपछि त्यसको मास्टर प्लान अगाडि बढाएको थियो मास्टर प्लान पारित भइसक्यो मास्टर प्लान अनुसार डिपिआर पनि भइसक्यो जग्गा एकीकरणको नियमावलीसहित चौधवटा ल्यान्ड पुलिङ सुरु भइसक्यो त्यसको जग्गाको रूपरेखा पनि बनिसक्यो जहाँ चाहिँ रोकिएको थियो त्यो केही समय पछाडि खुलि नै हाल्छ जहाँ छ त्यहाँनिर रा राप्ती प्राविधिक शिक्षालयको जो कार्यालयहरू थिए त्यो गढवामा सोरिसकेको छ बिल्डिङका हिसाबले भन्नुभयो भने अड्डा चलिरहेकी होइन चार हजार पाँच हजार विद्यार्थीले पढिरहेको टेक्निकल शिक्षालय जसरी सञ्चालित थियो र त्यो त आफै अहिलेको हामी रहेको संरचनाभन्दा भव्य नै छन् तर त्यो सँगसँगै मात्र होइन कि हामीले दसवटा संरचनाको निम्ति टेन्डर पनि गरिसक्यौँ भवनका निम्ति मन्त्रालयको लागि सभाको निम्ति भवन तपाईँले गएर हेर्न पनि सक्नुहुन्छ सायद नेपालमा अहिलेसम्म संसद भवन आफ्नै भएको लुम्बिनी प्रदेशको मात्रै हुँदैछ आफ्नै आफ्नै डिजाइनमा बनाएको कहिले हुन्छ भइसक्यो होइन पाँच वर्षभित्र बनिसक्यो नि त बनिसक्यो बनिसक्यो त्यसको चाहिँ डेन्टिङ पेन्टिङ टुङ्गिसक्छ अर्को सभाको निम्ति वातावरण हामीले बनाइसक्यौँ चुनाव पछाडिको नयाँ सभा त्यहाँ बस्न सकिन्छ त्यो त अगाडि नै तयारी थियो गुड मलाई एउटा कुरा भनिदिनुहोस् कस्तो छ तपाईँको बजेट कार्यान्वयनको अवस्था सन्तोषजनक नै छ तपाईँले हेर्न सक्नुहुन्छ हामी चौसठी फाल्गुन तिन गतिवटा गभर्मेन्ट बनाएको हो पहिलो स्थापनाको समयको बजेट खालि परिचालनको निम्ति मात्रै थियो पैँसठीदेखि अहिलेसम्म तपाईँले हेर्नुभयो भने हामीले आफ्नो रेसियो पनि घटाएका छैनौँ प्राथमिकताका विषयलाई पनि छोडेका छैनौँ त्यसपछि अहिले कार्यान्वयनका हिसाबले पनि हामी मुलुकै प्रदेशहरूमा दोस्रो कार्यकर्ताको रूपमा एभिडेन्स तपाईँलाई दिन्छु एभिडेन्स दिन्छु मसँग भएको एभिडेन्स के हो भने प्रदेश गौरवको आयोजनाको रूपमा रहेको लुम्बिनी प्रादेशिक अस्पताल भवन विद्युत बस खरिद मुख्य सहरमा मेट्रो रेल यी योजना सब बने तर बजेट कार्यान्वयनमा गएन यस्तो भयो त्योसँग टेक्निकल समस्या पनि थिए जस्तो बनाइन्छ यस्तो योजना तेस सुन्नु न त्यसको निम्ति डिपिआर गर्नु पर्थ्यो त्यसको केही अधिकारहरूको बाँडफाँटको कुरा पनि थियो लोकप्रियताका लागि जे पनि कबुल हो कबुल मात्र होइन यो आवश्यक पनि हो जसरी भैरवा इन्टरनेसनल एयरपोर्ट छ त्यहाँ विदेशी पाहुनाहरू आउने र लुम्बिनी घुम्न चाहनेको निम्ति हामीले सहज आवागमनको निम्ति हामीले इलेक्ट्रिक बसहरू यहाँ चाहिँ सङ्घीय सरकारले व्यवस्था गरेको थियो हामीले यसलाई जोइन्टली अपरेसन गरौँ भन्दाखेरि फेरि उहाँहरू र हाम्रो कसले जिम्मेवारी लिने भन्ने पनि समस्या पऱ्यो एक तपाईँले मोनोरेलको सर्वेक्षण त गर्न सकिने भयो त्यसको डिपिआर गर्नु पऱ्यो त्यसको लागत खोज्नु पऱ्यो या साझेदारीमा गर्नु पऱ्यो या आफ्नो वार्षिक बजेटमा राख्नु पऱ्यो प्रदेशले मात्रै आफ्नो जो चालिस अरबको अहिले हाम्रो बजेट छ त्यो अरब बजेटबाट मात्रै सेवा प्रवाहमा हुने खर्च विकास निर्माणमा हुने खर्च मध्यम आ, क्वालिटीका संरचनाहरू हाम्रो जिम्मेवारी हो अनि त्यही भएर मेरो प्रश्न बजेट कार्यान्वयनको अवस्था कस्तो छ भनेर आर्थिक वर्ष दुई हजार अठत्तर उनासीमा हेऱ्यो भने सत्तरी दशमलव सतहत्तर प्रतिशत बजेट खर्च गरेको त देखिन्छ हो तर करिब पच्चिस प्रतिशत बजेट तपाईँको रकमान्तर गरेर असार महिनामा मात्रै भएको छ होइन भुक्तानीको प्रश्न असारमा असार महालेखाले प्रश्न उठाएको छ महालेखाले प्रश्न उठाएको छ अहिले पनि लुम्बिनी प्रदेश सरकारको दुई अर्ब चौवालिस करोड चौवालिस लाख पैँतालिस हजार रुपियाँ बेरोजी छ बेरोजीमा अन्यत्र प्रदेशभन्दा कमै छ त्यसमध्ये एघार करोड छिहत्तर लाख असुल उप गर्नुपर्ने भनेर महालेखाले उल्लेख गरेको छ यो यति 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 कमजोर आर्थिक सुशासन किन प्रदेशहरूमा मैले मैले समीक्षा गरिरहेको यो आजको सन्दर्भ के हो भने मुख्यमन्त्री अलिकति कठोर हौ कि यो कुनै पब्लिक डोमेनमा बस्छ आउने प्रदेश सरकारहरूलाई केही रेफरेन्स होस् यो पाँच वर्षको समीक्षा मा, आउने सजिलो एक मा इस्तो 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 okay. हामी कुनै कन्ज्युसन सक्यो भने जस्तो यस्तो यसलाई यस्तो आउन नदिनको निम्ति हामीसँग स्ट्रङ ब्युरोक्रट्स हुनुपर्छ स्ट्रङ ब्युरोक्रट्स निर्माणको डे ओनबाट कार्य सम्पादन गरेनौँ अहिले पनि निजामती सेवा ऐन बेखबर हुँदाखेरि पाँच वर्ष ड्रिएल हो दुई वर्षको निम्ति एउटा अधिकारी पठाउँछ दुई वर्ष अगाडिका प्रोजेक्टहरू कसरी कसरी रनिङ भएको छ भन्ने कुरा दुई वर्षपछि आउनेलाई थाहा हुँदैन तपाईँले डेढ वर्षमा कतिजना सचिव फेर्नुभयो डेढ वर्षका हिसाबले गर्नुभयो भने मेरै आफ्नै मुख्यमन्त्री हुँदाखेरि नै तिनवटा सचिव भए तपाईँ मुख्यमन्त्री भए पछाडिको डेढ वर्षमा तिनवटा सचिव भनेपछि हालत साढे तिन वर्षको बिचमा अघिल्ला मुख्यमन्त्री शङ्कर पोखरेलले कति फेर्नुभयो उहाँले पनि तिनवटा छवटा पाँच वर्षमा छ सातवटा प्रमुख सचिव आउने भइसकेपछि त्यसको सुशासन व्यवस्थापन गर्ने हाम्रो राइट ह्यान्ड भनेकै ब्युरोकेराट छ त्यसमध्ये कति मन्त्रालयहरू सचिव बिन जस्तै रहन्छन् प्राय डबल जिम्मा पनि दिइयो नि त्यो त हाम्रो अनुभूति छ त्यसैले मैले मन्त्रालय फोडाएर नम्बर बढाउन सचिवको कारण कारणले होइन तपाईँले मन्त्रालयबाट बढी र घटी हुँदाखेरि कामको फोकसिङ पनि जोडिँदो रहेछ जस्तो मैले भने त्यो सबै सबै देशभरिका सबै प्रदेश प्रमुखहरूले मलाई भन्नै गर्नुहुन्छ मुख्यमन्त्रीहरूले कि हाम्रो सबैभन्दा ठुलो समस्या कर्मचारी त्यो ठिक प्रशासन यन्त्र नै भएन भनिरहनु भएको छ यसलाई स्थिर बनाएन भने मुलुकको विकास समृद्धि सुशासन भन्ने प्रश्न छ नि त्यो जोडिएकै त्यही छ कुन फ्याक्टरले काम गरेछ तपाईँहरूसँग मुख्यमन्त्री भएर आएको मान्छेसँग अलिकति दम्ब अथवा उसको अलिकति अलिक बढी राजनीतिक स्वभाव र क्यारेक्टरले गर्दाखेरि ती सचिवहरू यहाँ छ महिना पनि टिक्न नसकेको हुन् अथवा त्यो केन्द्रीकृत मानसिकता हो के हो त्यसको जड के हो जड चाहिँ केन्द्रीकृत मानसिकता राजनीतिक वृत्तमा पनि रह्यो र बिउरोमा पनि रह्यो आकर्षित गर्न सक्नुहुन्छ नि आकर्षित गर्नको निम्ति त हामीले उहाँहरूलाई मोटिभेसन गर्ने हो त्यसमा थप व्यवस्थापन गर्ने हो त्यो गरेकै हुन्छौँ तर उहाँहरू पनि मान्छे हो आफू सरहको मान्छेले केन्द्रीय मन्त्रालयको महत्त्वपूर्ण ठाउँमा बस्ने पहिलो वर्ष त तपाईँले हेर्नु भने अनिवार्य दुई वर्ष तल गएपछि मात्रै माथि सचिव हुनेसम्म नियम बनाइयो नि यो किन बनाइयो त बना भन्दा तल आउन चाहेन सिंहदरबारलाई शासक जस्तो तल प्रदेशमा जाने र स्थानीय तहमा जाने अरू कुनै मोटिभेसनल फ्याक्टर छ यसलाई समीक्षा गर्दाखेरि मन्त्री बनाउने क्षमता राख्नुहुन्छ मन्त्रालय बनाउने क्षमता राख्नुहुन्छ सचिवहरू आवश्यक कर्मचारीहरू आवश्यक जनशक्ति बनाउने क्षमता प्रावधानै छैन त निजामती ऐन उहाँहरूले टाइममा टुङ्गिदिएको र सबै प्रदेशले निजामती ऐन बनाए आफ्नै भर्ना आफ्नै प्रक्रियाबाट जाने अलिकति स्वायत्त ढङ्गले सञ्चालन गर्ने आफ्नो मितै व्यता कसरी लिने जवाबदेहीता हुने अहिले कस्तो भयो होला भने प्रदेशमा पुगे जवा होइन जवाबदेहीता केन्द्रमा रह्यो उहाँको किताबखाना त्यही छ उहाँको मूल्याङ्कन सिस्टम त्यही छ त्यहीँबाट उहाँहरूले सोरुवाफोरुवा देशभरि कहाँ जाने नजाने भने केन्द्रले तिमीहरू त होइन सरकार बनाएको त त्यही हो नि त है यस्तो नि ऐन बनायो तर चाहिँ त्यसको कार्यान्वयन गर्ने निकायमा त साझा सूचीको काम त केन्द्रले फुकाउनु पऱ्यो नि जस्तो प्रदेश प्रहरी एक नम्बर एजेन्डामा छ प्रदेश प्रहरी ऐन साथै प्रदेशमा बने किन कार्यान्वयन भएन साथै गर्नु केन्द्रीय सरकार तयार केमा हुनु पर्यो भन्दाखेरि त्यसको कार्यतालिका बनाएर कार्यान्वयनमा इच्छा शक्ति बढाउनु पर्यो हाम्रो भनाइ त्यो जस्तो प्रदेशमा समस्या प्रदेश प्रदेशको समस्या प्रदेश र केन्द्रको समस्या प्रदेश परिषद त्यो त्यो एउटा एउटा यो हरेक मुख्यमन्त्रीले देखाउने गरेको विषय हो यो एउटा समस्या पनि हो तर कहिले कहिले यसरी प्रस्तुत गर्दाखेरि चाहिँ आफूले गर्न सक्ने कामहरूबाट अलिकति उम्किन खोजे जस्तो पनि लाग्छ जस्तो तपाईँले केही उदाहरणहरू दिइरहेको छु म अघिदेखि जस्तो अघिल्लो सरकारले छुट्याएको केही बहुवर्षीय योजनाहरू थिए तपाईँ आएपछि बजेट काटिदिनुभयो अनि ती सबै अलपत्र परे होइन त्यस्तो होइन त्यो चाहिँ त्यो राजनीतिक फरेब मात्रै हो कुन बहुवर्षीय योजना काटियो भन्दाखेरि अनावश्यक बहुवर्षीय बनाउँदाखेरि पछाडिको दायित्व र त्यसको लाभ कति हो भन्ने पनि हिसाब गर्नुपर्छ त्यसो होइन तपाईँले चारवटा विषय त निरन्तर छन् अहिले प्रदेश मार्ग लुम्बिनी प्रादेशिक अस्पताल विश्वविद्यालय भी खुल्याएको थिएन एउटा विश्वविद्यालयलाई गौरवको योजना बनाएको छ एलटियु होइन युनिभर्सिटी टेक्निकल युनिभर्सिटी बनाइसक्यौँ त्यसपछि हामीले राजधानी निर्माण यो प्रदेशको जोसुकै सरकार आए पनि जो प्रदेशमा आए पनि यो चारवटा गौरवका योजनाले सङ्घात्मक शासन प्रणाली मात्रै व्यवस्थित गर्दैन कि यो प्रश्नमा मैले जोड्न खोजेको के हो भने अलिकति विकासप्रतिको सोच जुन छ नि त्यसमा चाहिँ तपाईँहरू मान्छे पछिको अवधारणा विकासका त केही निश्चित मान्यताहरू हुन्छन् त्यसका निश्चित मूल्यहरू हुन्छन् त्यसको आवश्यकता पहिचान गर्ने तरिकाहरू हुन्छन् होइन सम्भावित अध्ययनहरू होलान् त्यस पछाडि तपाईँ डिजाइन गर्नुहुन्छ त्यो क्यालकुलेट हुन्छ नि केही सल्लाह हुन्छ नि सरकारले गर्ने कुराहरू हामीले तर हरेक प्रदेश प्रमुख हरेक मन्त्री फेरि पछि योजनाहरू पुराना योजनालाई निरन्तरता नदिने नयाँ सोच्ने फेरि अर्को आउँछ त्यसलाई निरन्तरता नदिने अर्को सोच्ने त्यस्तो खालको अभ्यास छ होइन छैन नीतिगत प्रश्न बदलिँदैन कार्यक्रमिक स्वरूपहरू बदलिन्छ यो नियम हो जस्तो नयाँ गभर्मेन्टले प्राथमिकतामा कुनै नयाँ विषय त्यो राख्नु हुँदैन त्यो राखियो भनेदेखि त्यसले नीतिगत रूपले ठुलो क्षेत्रमा देखिन्छ एउटा ठिक भन्नुभयो हजुरले एउटा मनोविज्ञान कस्तो छ भने जो गयो उसले जे कमेन्ट वादा गरेर हुन्छ त्यतापट्टि फोकसिङ हुने प्रक्रियाले समग्रतामा ध्यान नदिएर हो यस्ता हुनसक्छ तपाईँको कार्यान्वयनकै कुरा अघि गर्दै थियो नि जस्तो भ्रष्टाचारको कुराहरू पनि आउँछ होइन तपाईँहरूको नाम जोडिन्छ तपाईँहरूलाई आक्षेप लगाइन्छ केही त्यो मिडिया हावा चलेरै पात हल्लिएको हो कि कि उही त्यहाँबाट उम्किनका लागि मिडियाले भनिदिएको भनेपछि पुग्छ कि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको छ अर्ब सत्तरी करोड रुपियाँको जुन ठेका प्रकरण थियो त्यसमा यहाँको नाम जोडे होइन त्यो जोडे जोडे किन जोडे त्यो किन जोडे भन्नु त्यसको कारण छ जसरी त्यो ठेक्का प्रक्रिया पहिलो सुरुवात भएको थियो है त्यो ठेक्का प्रणालीमा के भयो हाम्रो अफिस प्राधिकरण भन्ने छ प्राधिकरणले नै त्यसको चाहिँ जिम्मेवारी हो प्राधिकरणको नेतृत्व जसलाई चाहिँ हामीले नियुक्त गऱ्यौँ होइन त्यो एउटा मेरो ठुलो मिस भन्छु त्यो अयोग्य मान्छेलाई ल्याउँदाखेरि कहिलेकाहीँ त्यस्तो दुःख पाइन्छ उनको नियत के थियो म जान्दैन होइन उनले ड्युटी फुल्ली नगरिसकेपछि त्यो प्रश्न उठ्यो प्रश्नको जवाब देऊ भन्दाखेरि उसले चाहिँ होइन माथिको आदेश अनुसार गरेऊ भनेर चाहिँ गैर जिम्मेवारीपूर्वक भविष्यमा होइन त्यो भइसकेपछि मैले उहाँलाई तपाईँ नैतिकताको हिसाबले हट्न भनेर आदेश गरेँ हट्नु पूर्व उहाँले आक्षेप लगाएर हिँड्नुभयो त्यो उहाँको क्यारियरको निम्ति सबैभन्दा भद्दा मजाक ओके तपाईँकै जिल्ला रोल्पामा शहीदहरूको स्मृतिका लागि एउटा पार्क निर्माणमा जुन खर्च भयो त्यसको बजेटमाथि पनि अनियमितता भयो भनेर प्रश्न उठ्यो त त्यो गलत हो त्यो त्यस्तो त त्यहाँ गएर हेर्न सक्नुहुन्छ त्यो के छ भन्नु भने अहिले एउटा ट्रेन कस्तो बसेको तपाईँले यस्तो विषयमा यस्तो मुद्दामा यस्तो आक्षेपहरू लागिसकेपछि त्यो सार्वजनिक अडिट गर्नलाई सार्वजनिक लेखा परीक्षण लागि चुनौती दिन भने त तपाईँहरूको सामाजिक प्रतिष्ठाहरू बढ्छ नि होइन त्यही भएर त हामीले दुईवटा एजेन्सी राखेका छौँ नि एउटा भुक्तानी निकाय अर्को त्यसको अनुगमन गर्न मलेपा नै स्वयं छ त त्यो नै सरकारको अफिसियल शक्ति हो त ते त्यसले चाहिँ क्लियर गरिदियो भने अहिले कस्तो ट्रेन बढेको छ मान्छेहरूलाई चित्त बुझेन भने गुनासो चाहिँ संस्थातिर आएर गर्नुभन्दा अख्तियारमा गएर प्याट हालिदिनु होइन मुख्यमन्त्री म तपाईँको द्वन्दकालमा तपाईँको जिल्ला घुमेको छु अहिलेको जस्तो सहज यातायात थिएन ठिक म सम्झिन्छु म एउटा बसमा यात्रा गरेर गएको थिएँ त्यसको त्यो सहचालक त्यो धुलोले पुरिन्थ्यो उसको नामै माटे भन्थेँ क्या जतिखेर नै माटे जस्तो थियो म आफू पनि जाँदाखेरि उता टकटक आउनु पर्ने यता आएपछि टक्टका आएपछि मात्रै मान्छे चिन्ने होस् त अझ मलाई कतिसम्म समस्या छ भने दुर्गम गाउँहरू घुम्दाखेरि घुन परेको गहुँ मकै साह्रै त्यो पोटिलो पनि होइन साह्रै के भन्छ एकदमै चाउरिएको चाउरिएको मकै भुटेर थालमा होइन त्यो चुलोको छेउमा यत्तिकै घोप्टाएर भुइँमै घोप्टाइदिने अनि त्यहीँबाट टिपेर खाएको छु ठिक खानको लागि थाल छैन किनभने अन्नै छैन खानै पुग्दैन सबै रोजगारीका लागि तल त्यस्तो विकट ठाउँबाट आउनुभएको सङ्घीयताको नारा लाग्यो तपाईँहरू मूलधारमा आइसकेपछि आज हामी सङ्घीय संरचनामा छौँ तपाईँ त्यो पृष्ठभूमिबाट आउनुभयो आज मुख्यमन्त्रीको अवसर प्राप्त भयो तपाईँलाई शासन गर्न डेढ वर्ष शासन गर्नुभयो यो समीक्षाको आशय पनि त्यही थियो कि साँच्चै भन्दाखेरि त्यो पहिलो अभ्यास जुन भयो नि प्रदेश सरकारको अथवा प्रदेश सभाको त्यो अवधारणागत हिसाबले यो यो कति व्यवहारिक रह्यो यो कति यसको कति सम्भावना छ अथवा अब अब फेरि सम्भावनाको कुरा गर्नु त फेरि मलाई दोष लाग्ने कुराहरू होला अथवा यसले यसले साँच्चै ही कति हितकर छ मुलुकका लागि आम नागरिकका लागि के यो फेरि तपाईँहरू जस्तै कोही युद्धबाट पृष्ठभूमिबाट आएका अथवा पार्टीमा मैले दुःख गरेको छु त्याग गरेको छु भन्ने मान्छेलाई व्यवस्थापन गर्ने मात्रै ठाउँ भइरहेको छ कि एक्चुअल डेलिभरी गरिरहेछ अब मैले अघि भनेका आम नागरिकहरूलाई तिनको दु ख व्यथा सम्झेर भन्नुभयो छातीमा हात राखेर भन्दाखेरि कस्तो लाग्छ सही ट्र्याकमा छौँ हामी अझै हामी सही ट्र्याकमा उभिन सकेका छैनौँ सही ट्र्याकको बेस भनेको संविधान संविधानको कार्यान्वयनमा इमान्दारीपूर्वक का आएनौँ भन्ने कुरा त अहिलेको राजनीतिक तरलता त्यसभित्रका हामीले एकैचोटि पाँच छाया त्यति मात्र होइन एउटा कार्यकालमा हाम्रो संविधानको पाँचवटा अनुसूची प्रयोग गर्यो एक दुई तिन चार पाँच पाँचौँ प्रधानमन्त्री त्यो संविधानको धाराको पाँचौँ उपधारा जो छ त्यो अनुसारको प्रधानमन्त्रीमा अभ्यास गर्यो उहाँ उही दल हो उही दलको दृष्टिकोण हो उही दलसँग सहमति गरिएको छ तर एउटा प्रतिकूल हुँदा बित्तिकै त्यो दलको अपव्याख्याले पनि दुःख पायौँ हामीले एक दोस्रो कुरा तपाईँले भनेको जस्तो सङ्घीयतामा जे हामीले परिकल्पना गरेका छौँ यसको निम्ति ठुलो मेहनत गर्नुपर्छ त त भएन भएन प्रयासै पछिको कुरा प्रयास भएन यो कुरा मैले आत्मसमीक्षा गर्नुपर्छ किन प्रयास गर्यो तलबाट होइन तलबाट मेहनत गर्नुभएको छ स्थानीय तहप्रति मलाई दोष दिँदैन हामीले जति इन्पुट दिनुपर्थ्यो जति प्रोत्साहित गर्नुपर्थ्यो जति समन्वय गर्नुपर्थ्यो त्यो बरू कमी रह्यो स्थानीय तहमा दोष दिनु केही छैन प्रदेश र केन्द्रको कुरा जहाँ जहाँ रहन्छ त हजुरले भने जस्तो केन्द्रीय नेतृत्व यति दूरदर्शी हुन जरुरी छ यसपछिको आउने परिणामहरू के होला भन्ने कुराको सोच विचार गर्छ अघिल्लो मुख्यमन्त्रीहरूले तपाईँहरू एउटै पेजमा आउनुहुन्छ हो पोखरा भेला पछि प्रधानमन्त्री सङ्केको कुरा पनि हजुरलाई थाहा छ तपाईँ एउटै पेजमा आउनुहुन्छ तर मलाई भन्नु त्यसो भए त्यो त्यो नेतृत्व छ नि ने, केन्द्रीय नेतृत्व त्यो तपाईँको पार्टीको नेतृत्व हो अर्को अघिल्लो कुनै मुख्यमन्त्री एमालेका छन् भने उसले पनि नेतृत्वलाई दोष दिन्छन् कङ्ग्रेसबाट भएको कुनै मुख्यमन्त्रीले आफ्नो नेतृत्व भने सबै मुख्य दलहरू नै हेर्नु भने त्यो सदन केसको लागि बनाएको तपाईँले संविधानले मजाक गराए त होइन त्यहाँभित्र हामीले बहस गर्ने भनेकै संविधान प्रतिनिधि सभाको मानौ तपाईँको तपाईँको सबै उच्च नेतृत्व तहका मान्छेले हेरिरहेको छ गर्नुपर्ने के के कुराहरू थियो यो यो, यो प्रदेश सरकारहरूलाई प्रदेश सभाहरूलाई स्वायत्त रहनका लागि केन्द्रको त्यो विकृत राजनीतिको प्रभाव नपर्नका लागि र सम्भव हुँदासम्म स्थानीय सरकार अथवा सङ्घीय सरकारभन्दा अरू थप क्रिएटिभ हुनका लागि सृजनशील हुनका लागि सृजनात्मक हुनका लागि के के तिनले गरेनन् भने तपाईँलाई सहज हुन्छ ल पाँचवटा काम गर्न अब पर्छ ल एउटा काम चाहिँ पहिलो त यसको आफ्नै स्वतन्त्र प्रशासन बनाउने गरी निजामती भेरी गुड दोस्रो नम्बर प्रहरी समायोजन टुङ्ग्याइदिनुपर्छ र आफ्नै सुरक्षा या संयन्त्र उसले सञ्चालन गर्नुपर्छ तेस्रो वित्त व्यवस्थापनमा के प्राप्त गर्ने के नगर्ने कुनमा बाँडफाँड हुने कुनमा नहुने भन्ने कुरा टुङ्ग्याइदिनुपर्छ चौथो उसले गर्ने परियोजना र केन्द्रले गर्ने परियोजनाको भेद छुट्याइदिनुपर्छ त्योभन्दा एउटै बास्केट हो मुलुकको होइन चौथो चाहिँ जमिन सम्बन्धीको अधिकार र संरक्षण सम्बन्धी र प्रवर्धन सम्बन्धी पोलिसी टुङ्ग्याइदिनु भयो भने हामीले सोचेको चाहिँ प्रदेश सरकारहरूले आफ्नो स्वतन्त्र स्वत्व देखाएर त्यो फर्मेटमा बसेर सञ्चालन गर्दाखेरि बल्ल उसले चाहिँ कति तपाईँले यति निर्धक्क यति यसरी बुदागत रूपमा भनिसकेपछि यी चिजहरू केन्द्रले आफ्नो मुठीबाट दिनका लागि टाउको दुखाइ किन रहेछ रहेछ के पनि दुइटा मनोविज्ञान छ माथि पुगिसकेपछि उसले चाहिँ आफ्नो प्ले ग्राउन्ड खोज्दो रहेछ राइट right. प्ले ग्राउन्ड खोज्दै जाने बेलामा त्यहाँभित्रको ब्युर क्राफ्ट्सको यस्तो सञ्जाल छ uh -huh. उसलाई त्यो राइट दिँदाबित्ति उतल जानुपर्छ उसलाई जान मन छैन तपाईँ सिंहदरबारमा बस्ने र सुदूरपश्चिमको मन्त्रालयमा बस्नेको बिचको चाहिँ मनोवैज्ञानिक भेद भयो Okay, okay. अब यो नहुनको निम्ति त्यो बाध्यतामा जो दबाबमा परेको छ नि त्यसमा बल गर्ने भनेको प्रतिनिधि सभा यति झन्झनाटपूर्ण जन रूपले अगाडि जानुपर्छ त्यो राष्ट्रको प्रतिनिधित्व गरेर रा अहिले जसरी जाँदै हुनुहुन्छ त्यो हल गुन्जिने बेलामा देशले हेर्न सक्नुपर्छ तपाईँले अघि भनेका कुराहरू यी कार्यान्वयन भयो भने तपाईँले अघि भन्नुभयो कि स्वतन्त्र प्रशासन प्रहरी संयन्त्र वित्तीय व्यवस्थापन योजना परियोजनाहरूको स्पष्ट बुझाइ वर्गीकरण र जमिनप्रतिको तपाईँको अधिकार यी कुराहरू भयो भने त फेरि तपाईँको त्यो त्यो जुन सङ्घीय राजनीतिको लोप छ त्यो अलिकति कम पनि हुन्छ होला नि आफ्नै प्रदेशमा आफ्नै क्षेत्रमा राजनीति गर्ने चासो हुन्छ नि सरकार रूपमा ल्याउने भेरी वेल हुन्छ म अर्को प्रश्नमा जान्छु अब पहिलो कार्यकाल भएकोले हजुरले हजुरले मैले यतै कट गरेँ कि जस्तो इन्डियाले पनि त आफ्नो मुलुकलाई त राम्रैसँग अस्ट्रेलिया होला क्यानाडा होला स्विजरल्यान्ड होला संसारमा अरू यस्ता धेरै देशहरू इन्डिया तपाईँले भनिरहनु भएको छ यस्ता धेरै देशहरू छन् जसले संहिताको असल अभ्यास गरेका छन् होइन प्रदेश सरकारहरू आफै काबिल छन् नि होइन मैले तपाईँलाई कहाँ लान खोजेँ भने यही प्रश्नमा पहिलो कार्यकाल भएर होला तपाईँहरूको जिम्मेवारी यथा धेरै छ अपेक्षा पनि छ सा। सामान्य संरचना बनाउनु पर्ने ठाउँहरू छ अस्तिसम्म कुर्सी टेबल किन्दै हिँड्ने हुन्थ्यो रबरको कुर्सीमा बसेर अहिले तपाईँ राजधानी तय गर्दै हुनुहुन्छ त्यहाँ पिलर हाल्दै हुनुहुन्छ कहीँ एउटा भवन बन्दै होला अरू भवनको जग हाल्न बाँकी होला ऐन बनाउने कार्यान्वयन गर्नुपर्ने त्यति नै धेरै टाउको दुखाइ छ यसबिचमा तपाईँको प्रदेश सभाले बहत्तरवटा ऐन बनायो दर्तामा दर्तामा थियो थियो प्रहरी ऐन लोकसेवा ऐनसम्म पनि बनायो तर केही विधेयक पेस हुन बाँकी नै छ होइन यो ऐनहरूको कार्यान्वयन गर्नुपर्ने एउटा पक्ष सधैँ छ प्रहरी प्रदेश प्रहरी ऐन कार्यान्वयन त लफडा नै बन्यो होइन सो तपाईँले अघि भनिरहेको कुराहरू एका एकातिर छन् तपाईँले अपेक्षा गर्ने कुराहरू तर सरकार सञ्चालन गर्नको लागि तपाईँलाई जुन ऐनहरू चाहिन्थे ती ऐनहरूको अवस्था एकातिर छ गाठी चाहिने अत्यावश्यक ऐनहरू त तपाईँले पास गर्न सक्नु भएको छैन बनाउन सक्नु भएको छैन अझै पनि कति कुराले तपाईँले रोकिरहेको छ नि यसको उपचार के हो यस्तो छ हाम्रो संविधान यसमा चाहिँ तपाईँहरूको आन्तरिक कल आन्तरिक राजनीतिले अलिक बढी म्याटर गरेका छ हो यो कुरालाई हामी आत्मसात गर्ने किनभने अर्कालाई देखाएपछि तपाईँले आफूलाई पनि हुन्छ त्यो तिनवटा उम्लाले देखाएका आफ्ना कमजोरीहरू के के हुन् कमजोरी त्यही त्यसलाई कार्यान्वयन गर्नमा तदारुकता देखाउन नसक्नु एउटा ऐनमा के छ अर्को त तपाईँहरूको पराजित मानसिकता पनि हो नि होइन जसरी तपाईँले नेतृत्वले हामीलाई स्वीकार्दैन हाम्रो अस्तित्व सबै कुरा मुठीमा राखेर रह बस्छ भने जस्तै अर्को चाहिँ हामी यहाँ बस्ने मान्छेहरू पनि अलिकति पराजित मानसिकता हो केन्द्रले केन्द्रको निर्देशनै नै पर्खेर बस्छौँ यहाँ कम हाम्रो उपस्थिति उहीँ सिंहदरबार बाल्लाटार अथवा खुमलटार अथवा बालकोट अथवा जहाँ जहाँ छ नेताहरूको घर त्यतातिर गइरहेछौँ त्यस्तो केही छ त्यो पनि अलिकति खरो समीक्षा गर्नुहुन्छ खरो समीक्षा गर्दाखेरि के छ भन्नु होला एउटा पार्टीको डोमिनेसन बढाआ छ है किन भन्नु होला नि पार्टीको अहिले पनि तपाईँ हेर्नुहोस् न त टिकट अध्यक्षले दिन्छन् माथिबाट आफ्ना आफ्ना दलका अथवा सभापतिले अनि त्यसपछि त्योप्रति जवाबदेही हुने बेलामा आफ्नो सदनको स्वतन्त्र भिजन र भ्यू प्रस्तुत गर्दाखेरि त्यहाँभित्र चाहिँ किन दलीय हुइप छ नि त दलीय ह्प ह्विपको कारणले पनि त्यो चाहिँ आउँछ नै एउटा त्यो हो व्यक्तिको सन्दर्भमा राज्यको सन्दर्भमा के हो भन्दाखेरि जे कुरा संविधानमा हस्ताक्षर गर्दाखेरिको इमान्दारितापूर्वक प्रयोग हो नि प्रयोग गर्नमा अरुचि बढेको चाहिँ छ जो जान्छ तपाईँले अहिले भन्नुहोस् तपाईँले सबैको घोषणापत्र पनि हेर्नु भएको छ घोषणापत्र कार्यान्वयन हो कि संशोधन भन्ने कुरा पहिला नियल गर्नुपऱ्यो नि या संशोधनै हो भनेदेखि त्यही अनुसारको मत माग्नुपर्छ त्यो गलत थियो त्यस कारणले कार्यान्वयनै टुङ्गिया छैन भने कार्यान्वयन पहिला गर्छौँ नमिलेका कुरा संशोधन गर्छौँ भन्ने कुराले सरल ढङ्गले दुनियाँले बुझ्ने गरेर दिन सक्नुपर्छ मैले भने पाँचवटा कुरा नटुङ्ग्याएर तपाईँ एउटा मत के आयो भने प्रदेश जरुरी छैन प्रदेश जरुरी छैनको मतलब संविधान जरुरी छैन हो तर मेरो दण्ड हो नि भयानक कुरा भयानक कुरा छ एकदम भयानक कुरा गर्नुभयो तर यथार्थ के हो भने जसले प्रदेश सरकारहरूको आवश्यकतै छैन त्यसको जरुरी नै छैन भन्नेवालालाई त के बल पुगिरहेछ भने तपाईँहरू त वास्तवमा त्यही त्यो यो संरचना त फेरि त्यही चेपुवाको संरचना रहेछ नि त होइन सङ्घले अधिकार दिन नखोज्ने होइन तपाईँ सबै प्रदेशहरू सङ्घकै नियन्त्रणमा अनि प्रदेशले त्यो मान्नै पर्ने अवस्था आइसकेपछि तल स्थानीय सरकार छँदैछ माथि सङ्घीय सरकार छँदैछ अनि किन प्रदेश सरकार चाहियो भनेर उफ्रिनेहरूका लागि त बल पुग्यो नि तपाईँहरूको हाम्रो असक्षमता र गैर रै तपाईँले भन्नुभयो एउटा कुरा के हो भनेदेखि संविधानलाई बुझ्ने कुरामै समस्या भयो एक कार्यान्वयनमा दोस्रो समस्या भयो कार्यान्वयनकै टसलबाट राजनीतिक अस्थिरता आयो जब राजनीतिक स्थायित्वको प्रश्न आउँछ भने कार्यान्वयन पहिला गर्नु पर्यो त्यो प्रयोगद्वारा विद्रोह आयो जनताबाट असन्तुष्टि आयो भने त्यो आवाज हो नि त्यो आवाजलाई संशोधन गर्न तयार त्यो एकातिर भयो तर अर्कोतिर हेऱ्यो भने चाहिँ तपाईँहरूले स्थानीय मुद्दाहरूलाई स्थानीय मान्छेका समस्याहरूलाई त्यहाँको आवश्यकताहरूलाई कति पहिचान गर्न सक्नु भन्ने त आयो नि जस्तो तपाईँको यहीँ तपाईँको आफ्नो प्रदेशको कुरा गऱ्यो भने पनि तपाईँहरूको राप्ती प्राविधिक शिक्षालय थियो यहाँ त्यसलाई मासेर होइन उतापट्टि जानु भने चौध विभागको तपाईँहरूले हेर्न त्यसको होइन नि अर्को त्यसको व्यवस्थापन गरेर त्यहाँ अर्को एडजस्ट त्यसो भए त्यसो भए स्थानीय तहमा मान्छेलाई रोजगारीको अवसरहरू सृजना गर्नलाई यति धेरै अनस्किल्ड मानिसहरू विदेशमा जान्छन् लेबर भएर थोरै स्किल्स मात्रै लिएर गयो भने उसको उसको अहिलेको कमाइभन्दा डबल हुन सक्छ य यत्रो लुम्बिनी क्षेत्र छ यहाँ यति धेरै पर्यटकहरू आउँछन् तिनले जाने लाने बेलामा उपहार यहाँको लोकल उत्पादन केही पनि छैन अन्तर्राष्ट्रिय जगतमा यत्रो ठुलो पर्यटनको सम्भावना भएको कति मुलुकहरूमा एउटा एउटा यस्ता मात्रै सम्पदा हुँदाखेरि मुलुकको सिङ्गो अर्थतन्त्रमा योगदान पुऱ्याइरहन्छन् यस्ता सम्पदाले हो oh, त्यही प्राथमिकताका साथ जान नसकेको कुरा तपाईँसँग मैले आज चाहिँ भन्नै पर्छ कि हामीले कापीमा कमी छैनौँ लेखनमा कमी भएनौँ तर एउटा कुरा कहाँनिर विवाद रह्यो भने म एउटा कुरा पनि उजागर गरिदिउँ उद्योगहरू कसको माताबाट सञ्चालन गर्ने भन्ने नै टुङ्गिएन जस्तो धागो कारखाना हामीलाई दिनुहोस् भन्यो त्यसको संरचनागत बाँडफाँड भएन नौ बस्दामा हामी केही संरचना बनाएर हाम्रा स्किल एकाडेमी नै राख्छौँ भन्दा त्यहाँ चाहिँ हस्तान्तरणकै प्रश्न आयो मोतीपुरको प्रश्न आयो कि उहाँहरूले सञ्चालन गर्नु पऱ्यो कि अब जोइन्टली भए पनि चलाउन तयार हुनु पऱ्यो कि स्थानीय तहलाई दिएर भए पनि समस्याको हल गर्नु पऱ्यो भन्ने कुराको हामीले बार बार आवाज उठायौँ तर चाहिँ के भयो भन्नुहोला भने यो कार्य सम्पादन गर्न सकेनौँ यो गर्दाखेरि आज मुलुकले एउटा दुःख पाएको कुरा के छ भने हामीसँग यतिवटा नेटवर्क भए एउटा स्किल एकाडेमीहरू सातवटा राखेर होइन एक एक हजार मान्छे सात हजार मान्छे एकदम स्पिड मेन पावर उत्पादन गरेर बाहिर खपत गरौँ आफ्नो मेन पावरलाई चाहिँ व्यवस्थित गर्न सक्दा रोजगारी जेनेरेट हुने त त्यसरी हो हामीले रोजगारीको परिकल्पना गऱ्यौँ सामान्य सिप दिएर तालिम दिएर शोभनियरहरू बनाएर बेच्नका निम् उत्प्रेरित गऱ्यौँ त्यसको म्यानेजमेन्टको निम्ति जस्तो यही आज जहाँ हामी जुन परिसर छौँ यो परिसर केन्द्र अधीनस्थ छ पर्यटन मन्त्रालयको माता छ एक दोस्रो या लुम्बिनी कोष भन्ने छ दुई तर योसँग प्रदेश र स्थानीय जोडिया छैन मास र त्यहाँ स्किल प्राप्त गर्ने वरिपरिको जनमत हो यसको जोइन्ट कि प्लानिङ हुनु पऱ्यो त्यसको लागि तीतिगतै क्षमता भएर तपाईँ हेर्नुभयो भने म तपाईँलाई भनिदिउँ विकासको यतापट्टि किन हेर्नु असीवटा पुल यो प्रदेशले बनाएको छ यो पाँच वर्षमा तपाईँ अहिले हेर्नु असीवटा पुल कस्तो पुल पक्की पुल तपाईँले हेर्नु मोटरेबल पुलहरू बनायो असीवटा त्यस्ता पाँच सय सतहत्तरीवटा बाटो कम्प्लिट गरिसक्यो बाह्र सय बाटो छनौटमा छन् पाँच वर्ष हामी त पाँच वर्षको समीक्षा पनि त्यहाँ निकाल्दैछौँ नि त के काम भए के काम अधुरो रहे यो कुरा त हामी अर्को सरकारलाई दिँदाखेरि सबै प्याकेजमा दिन्छौँ ओके अर्को चाहिँ तपाईँहरू जो जसलाई जसरी ल्याइन्छ नि तपाईँले पार्टीले जसरी अगाडि सार्छ फेरि तान्छ आज तपाईँ यो यो प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ तर अहिले फेरि प्रदेशसभा र सङ्घीय सभाको निर्वाचनको लागि तपाईँलाई पार्टीले टिकट दिएन यो चाहिँ यो यो यसलाई मैले कसरी बुझ्ने यसलाई हामीले कसरी बुझ्छौँ होइन तपाईँले पारे यहाँनिर पर्फर्म गर्न सक्नु भएन त्यसकारण तपाईँलाई टिकट नदिएको कि फेरि तपाईँहरूको पार्टीको जुन आन्तरिक राजनीति प छ त्यो पनि यता शासन प्रशासनमा देखिन्छ होइन यतापट्टि नजाउँ अहिलेको आवश्यकता अनुसार गठबन्धनको भागभण्डा जो थियो गठबन्धनको अनुसार हामीले कैयौँ गठबन्धनका साथीहरूलाई सेक्रिफाइस गरेर दिनुपर्थ्यो व्यक्तिगत रूपले मैले कति सकेन भने आज बोल्दैन आज मैले भनेको सुन्दैन तर यदि यदिको कामलाई देखाएर तपाईँलाई अगाडि सारेर पार्टीले चुनाव लड्न जान्थ्यो होला नि होइन अब यो त फेरि पार्टी एउटा जुन दोष लाग्छ नि तपाईँलाई राजनीतिक दललाई तपाईँलाई यो व्यक्तिगत तपाईँलाई भन्न खोजेको होइन कि समग्र प्रवृत्तिको कुरा गर्दैछु कि अघि तपाईँले केन्द्रलाई नेतृत्वलाई दोष लाए जस्तै तपाईँहरूतिर फर्केर हेर्दाखेरि हे हे चाहिँ दलले यो प्रदेश तहको प्रदेशसभामा अथवा सरकार प्रमुखहरू बनाउँदाखेरि योग्यता कति हेर्छ कति क्षमताका आधारमा आफ्ना मान्छेहरू सार्छ कि ठिकै छ तिमीले पार्टीमा योगदान पुऱ्याएको थियौ तिमी प्रदेशको सभासद खाइहाल अथवा तिमी अलिकति बढी योगदान गरेका थियौ तिमी मुख्यमन्त्री खाऊ त्यसपछि तिम्रो पोर्टफोलियो बन्छ तिम्रो तस्बिर टाङ्गिन्छ त्यस पछाडि रिटायरमेन्ट ल्याऊ यस्तो खालको पनि चलन छ छिवार्ड दिने यस्तो दिने। यस्तो यो त आफ्ना आफ्ना पार्टीहरूको मूल्याङ्कन र त्यहाँका व्यवस्थापनका कुरा भए त्यो सार्वजनिक पदमा आएपछि उसको सबै सकारात्मक नकारात्मक कुरा सार्वजनिक नै हुन्छ यो कुराबाट कोही क्षमता होइन पर्छ कहिलेकाहीँ कन्डिसनली कस्तो हुन्छ भन्दाखेरि राजनीतिक समीकरणका हिसाबले अलि नयाँ महत्त्वका साथीहरूलाई दिनुपर्ने त हुन्छ तर एउटा यो कार्यान्वयनको पहिलो फेजमा भएकोले यसमा चाहिँ अनुभवी साथीहरूको धेरै जरुरी देखेँ मैले किन भन्नु होला भन्दाखेरि म दुईवटै सरकारको म चार महिना बाहेक थापना रबरको कुर्सीबाट सोफासम्म आएको सरकार सञ्चालनको पनि मलाई थाहा छ हरेक चुआउटका पोइन्ट पनि थाहा छ कुन प्राथमिकतामा दिनुपर्छ कुन जनआवाजमा छ चा। कुन चाहिँ केन्द्रीय महत्त्वको छ भन्ने कुरा पनि हामीलाई थाहा छ यति ठुलो अपर्च्युनिटी भएको लुम्बिनीमा हामी धेरै सबै सरकारमा बस्नेहरू प्रतिनिधि साथीहरूले अपेक्षा गर्नुहुन्छ यो राष्ट्रको निम्ति हजुरले भन्नुभयो भने वा अरू केही बेच्नु पर्दैन पूर्वपट्टि स सगरमाथा बेच्ने र यतापट्टि लुम्बिनीलाई मात्रै बेच्न सकियो भने यसको लोकप्रियतालाई बेच्न सकियो भनेदेखि हामीले राष्ट्रकै राजस्वमा गुणात्मक फड्को हान्न सक्छौँ ओके okay. त्यो पार्टीको विश्वास अविश्वास त्यतापट्टि गइनँ मैले तपाईँलाई अरू केही आरोपहरू लागे मुख्यमन्त्रीलाई मसँग केही प्रश्नहरू छन् कि यसलाई तपाईँले कसरी खण्डन गर्नुहुन्छ जस्तो अघिल्लो वर्षको प्रदेश गौरवका आयोजनाहरूमा छुट्याइएको बजेट तपाईँले टुक्रा टुक्रा पारेर योजना बाँड्नुभयो कनिका जस्तो छोड्नुभयो जबकि तपाईँ अहिले आफै भन्दै हुनुहुन्छ प्रदेशका ठुला योजना गौरवको योजनाहरूलाई त्यसरी तिनलाई छुट्याएको बजेट टुक्राएर अन्त बाँड्नु पर्थ्यो होइन त्यस्तो उहाँहरूले चाहिँ एउटा राजनीतिक रूपले त्यहाँ चाहिँ हाम्रो अब प्रदेशसभाबाट पारित उनी रेडबुक नै हुन्छ यसको मतलब के हो भन्नु होला नि हामीले लुम्बिनी प्रादेशिक अस्पताल गौरवको अस्पताललाई कहीँ पनि बजेट कमी नहुन दिने भनेकै छौँ बजेट छ अब मतलब त्यहाँ चाहिँ अब मुद्दा पर्ने कहिले काहीँ ठेकदारहरूको टस्सलका कारणले को बाजनमा पर्ने गरेको छ त्यस्तो गर्नु हुँदैन त्यो गर्नु मा अपराध पनि हो पाप पनि हो धेरै आफन्तहरूलाई जब जागिर खुवाउनु आयो त्यहाँ त आफन्त कति छन् त्यहाँ त गणना गरे मान्छेहरूले अब जस्तो मेरो सोकियो को भयो भन्ने कुरा हुन्छ मेरो कर्मचारीको छ भन्ने बाटो जो टिप्पणी छ त्यो होइन एउटा विश्वास पनि चाहिन्छ धेरैले के भन्छन् भने सङ्घमा जुन किसिमको भ्रष्टाचार जुन किसिमको शासन प्रशासनमा जुन कमजोरी थियो जुन विकृत अभ्यासहरू थिए केन्द्रका त्यो तपाईँले हुबहु सार्नुभयो सरकार बनाउने खेल मन्त्रालय फुटाउने खेल कार्यकर्ता पोस्ने खेल अथवा बजेटको जथाभावी दुरुपयोग यी यी दोषहरू जुन लाग्छ नि तपाईँ आफूले कसरी बुझ्नुहुन्छ यो त यस्तो राजनीतिक समीकरणको हिसाब किताबले गठन र विघटन हुँदाखेरि असंवैधानिक स्तरमै पुगेको बेलामा ट्र्याकमा ल्याउने बेलामा धेरैलाई समेटेर अगुवाई गर्ने र संरक्षण र प्रवर्धन गर्ने कार्य हामीले गरेका छौँ एक दोस्रो कुरा हामीले मैले भने नि यति एउटा मन्त्रालय बनाउँदा पनि चालु पुँजी बढेको भए अघिल्लो सरकारको खर्चभन्दा यसले वर्ता गरेको भए आलोचना स्वाभाविक छ त्योभन्दा कम छ तेह्रवटा मन्त्रालय बनाएर भएको खर्च र सातवटा मन्त्रालय नौवटा नौवटा पछाडि नौवटा दसवटा मन्त्रालयमा बनाएको खर्च मात्रै हेरिदिनुहोस् दुई वर्षको हेर्दा मैले त सबै तुलना गर्नुपर्छ नि मेरो आफ्नै पनि तपाईँले हेर्नु भने ठुलो खर्च कटौती गरिदिएको छ डबल स्कटिङ थियो त्यो हटाइदिएँ त्यहाँभित्र सङ्ख्या सानो सचिवालयबाट कमान्ड कन्ट्रोल गरिहाल्छ अनावश्यक संरचना खडा गरिरहेको छैन विभिन्न ढङ्गका संरचनाहरू जसरी गएको थिएँ तिनलाई केन्द्रित गर्ने कोसिस गरिरहेको छ ठिक छ तपाईँलाई मुख्यमन्त्रीका रूपमा आफूले आफूलाई मूल्याङ्कन गर्नु हो भने कहिले कहिले यो सुविधा दिन्छु म मेरो सोमा सुविधा भन्छु म अवसर भन्छु आफैलाई आफैलाई मूल्याङ्कन गर्नुभयो भने दसमा कति दिनुहुन्छ आफूलाई दसमा असी दिन्छु दसमा अस्सी दिनुहुन्छ आठ दिनुहुन्छ अस्ति दिनुहुन्छ ओके के के तपाईँलाई मैले एक एक भन्छु अठाइस गतेदेखि आजसम्मको यात्रामा नभएका कामहरू के भए न नभएको काममा पहिले त मैले भने शैक्षिक सुधारमा ठुलो ड्रास्टिकल चेन्ज गरियो एउटा जग बसाइदियो दोस्रो सबै कम्प्लिट छ भन्ने कुरा मेरो दावा होइन दोस्रो तपाईँले राजधानीको व्यवस्थापनको कार्य त्यस बेलामा मास्टर प्लानमा सीमित थियो मास्टर होइन मास्टर प्लानको आह्वान गर्नुभयो प्लान स्थान त्यसमा त म स्वयं प्रस्तावक हुँ है okay. त्यसको प्रस्ताव र डिल गर्ने नै म कानुन मन्त्रीको हैसियतले आफै गरेका छु एउटै मन्त्रालय एउटै सरकारमा थियो त्यसपछि त्यसको मास्टर प्लान टुङ्ग्याइदिए त्यसको डिपिआर टुङ्ग्याइदिए त्यो भवन कम्प्लिट गरिदिए अनि यतापट्टि ल्यान्ड पुलिङ जस्तो महत्त्वपूर्ण कार्य नेपालकै नमुना कार्यविधिका साथ चौधवटा ल्यान्ड पुलिङ भयो साइदेवी एउटा कुरा भन्यो त्यो कसरी सहज भयो म अघिल्लोपटक प्रदेश सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीसँग कुरा गर्दै थिएँ उहाँले के भन्नु गोदावरीमा उहाँले राजधानी बनाउनु भयो सङ्घले जग्गा दिएन उहाँहरूलाई जग्गा पनि अलिक बढी माग्दिनु भयो भनेर केन्द्रले भन्यो सिंहदरबार चलिरहेको छ सामान्य थोरै रोपनीमा तपाईँहरू संयोगका संयोजी जमिन माग्दिनुहुन्छ यहाँ भनेर त्यसरी आक्षेप पनि लगायो अथवा त्यो त्यो भाना बनाइयो तिनले सकेन नि कसरी सक्नुभयो पनि होस् न एकअर्का होइन त्यतिखेर हामीले अठार बिघा छ त्यहाँभित्र राप्ते प्राविधिक शिक्षालयको त्यो प्रदेश सरकारले अघिल्लो सरकारकै बेलामा प्राप्त गरिसकेका हो नहीं। नहीं। राप्ते प्राविधिक शिक्षालयलाई हामीले चाहिँ गोबर्डेयामा सार्ने कुरा थियो त्यो टुङ्गिया थियो त्यो सारेर भवन निर्माण र सम्पूर्ण संरचना सार्न त टाइम लाग्छ नि त्यत्रो विद्यालय टेक्निकल विद्यालयलाई सारेर व्यवस्थापन गऱ्यौँ ल्यान्ड पुलिङ टुङ्ग्याइयो त्यसको संरचना खडा गरेर जग्गा एकीकरण कार्य धमाधम द्धम सुरु भएको छ अहिले केही समय पछाडि एकैचोटि ल्यान्ड पुलिङ नेपालकै नमुना हुने गरेर चौधवटामा सात सय बिघामा हुँदैछ तपाईँले यसरी आफूले आफूलाई स्कोर दिँदाखेरि र यो सूची भन्दै गर्दाखेरि तपाईँ आफूलाई चाहिँ म सही ठाउँमा थिएँ म सही पदमा पुगेँ र मैले यो पदलाई न्याय गरेँ जस्तो लाग्छ मलाई त लाग्छ के आवश्यकता थियो पार्टीले अगाडि सार्यो आइपुग्यो होइन मैले न्याय गरेँ त्यति मात्र होइन मैले प्रदेशको संरक्षण पनि गरेँ प्रदेशको संरक्षण यस अर्थमा गरे तिनवटा आञ्चलिक मनोविज्ञानमा भएको क्षेत्रमा राजधानी र रा नामाकरणमा ठुलो रसाकसित दुई वर्ष मेहनत गरेर यसको मनोविज्ञान नफुटोस् यहाँ कम्युनिटीका बेसहरू पनि थिए मगराज क्षेत्र थियो थारुवान क्षेत्र थियो अवध क्षेत्र थियो राप्ती थियो भेरी थियो हिजोको लुम्बिनी थियो यो मनोविज्ञान केन्द्रित गरेर राजधानी यस्तो ठाउँमा बनाऊ यस्तो नामले सुशोभित गरौँ जसले संसारले चिन्न सकोस् भन्ने मुख्य प्रस्ताव गरे कार्यक्रमलाई के केही सोलिड केही सुझावहरू तपाईँका जस्ता प्रदेश अरू प्रदेश सरकारहरूलाई र सङ्घीय सरकारलाई तपाईँको सुझावहरू के छन् पहिलो त पहिलो नम्बर नीति दिइसकेपछि त्यही अनुसारको सबल नेतृत्व दिने हैसियत राख्नुपर्छ एक नम्बर कुरा त्यसपछि कार्यान्वयनमा जानुपर्छ uh -huh. कार्यान्वयनको रिजल्ट सबै राम्रो आउन पनि नसक्छ right. त्यस्तो बेलामा यो कमजोरी भयो भने क्षमा मागो कमजोरी भयो म करेक्सन कर गर्छु भन मैले भने मेरो कार्यकालमा दस हजारलाई रोजगारी दिनुपर्छ भन्ने कुरा uh -huh. मैले माफी चाहन्छु दिन सकिएन किन भन्दाखेरि हामीसँग त्यस्तो नेटवर्क र तालिम त्यसको स्किल सर्टिफाई गरेर मार्केटमा दिन पुलको संख्या भने पनि उद्यमशीलता बढाउने काम, काम यो कुरा मैले भने सार्वजनिक कार्यक्रममा भन्छु हाम्रो एजेन्सी हाम्रो सम्पूर्ण संयन्त्र यसमा लुज भयो मेरो चाहना दस हजार मान्छेलाई युक्त बनाएर देखाउने इच्छा थियो त्यो सम्पन्न भएन तपाईँले गर्न सक्नु सक्नुभएन अरू प्रदेश सरकारहरूसँग तिनका सम्भावना आफ्ना सम्भावना तिनलाई समन्वय गर्ने हुन्छ नि कहिले कहिले क्षमता बढाउने जसरी राजनीतिमा गर्नुहुन्छ नि तपाईँहरू होइन हामी गऱ्यौँ गण्डकीसँग कर्णालीसँग सुदूरपश्चिम जहाँ हामीसँग सीमावर्तमा क्षेत्रमा छौँ धेरै कुरामा छलफल पनि गऱ्यौँ धेरै कुरामा सहजीकरण पनि सीमा कल्चरल एक्सचेन्जहरू हुन्छ होइन हामीसँग त्यत्रो टाइम किन भएन भन्नुहोला भन्दाखेरि तपाईँले यो फाउन्डर कार्यकाल हो बहत्तरवटा कानुन कसैको दिमागी उपज होइन नलेज सेयरिङ जरुरी हुन्छ तपाईँले भने नलेज सेयरिङ हाम्रो बेला बेलामा गर्न केन्द्रसँग पनि गर्नको निम्ति परिषद छ परिषद दुर्भाग्य भनौँ यो कार्यकालमा चाहिँ परिषदमा बस्न पाइएन त्यो हाम्रो दोष होइन केन्द्रले डाक्ने कुरा हो होइन यतापट्टि अन्तर प्रदेश प्रदेशबिचमा छलफल अन्तर्क्रिया हामी काफी गऱ्यौँ विभिन्न माध्यमबाट गरेका छौँ र सबैलाई पछिल्लो अवधिमा के समस्या आइपऱ्यो भन्नुहोला भने राजनीतिक तरलताको प्रभाव रह्यो एक वर्षसम्ममा विभिन्न नाम राजनीतिक तरलताको प्रभाव त अब भन्ने प्रदेश सरकारलाई पनि देखिन्छ नि कस्तो समीकरण आउँछ त्यसले जस्तो तपाईँलाई मैले भनौँ हामीले एक सयवटा कानुनको टार्गेटिङ गरेका थियौँ बाह्रवटा त निष्क्रिय भए बाह्रवटा पेस गरेको पनि भने ड्र गर्नु पऱ्यो बहत्तरवटा प्रमाणीकरण र भइसकेर कार्यान्वयन अगाडि कार्यान्वयनमा दृढतापूर्वक किन भएन भन्दा मैले भने ब्युरोक्रेसी प्रहरी परिचालन सुशासन र प्रशासन अनिवार्य चाहिन्छ त्यसको मोनिटरिङ निकाय बन्यो तर परिचालनको निम्ति हाम्रो शक्ति साधनको बाँडफाँड कानुनी रूपले टुङ्गेन यो टुङ्ग्याउनु पर्छ मैले सङ्घलाई पनि प्रदेशलाई पनि हुने कुरा के हो भने अब यो टुङ्ग्याउनु भएन भने यो चाहिँ एउटा गाथामा नजाओस् तपाईँ डेउन पहिलो सभाले वान टू थ्री फोर के गर्ने हो कुन कुन कानुन हो सङ्घीयतालाई सर बग्ने ढङ्गले लाने यस्तो भाइटल लिडरसिप आओस् र त्यसले चाहिँ लैजाओस् भन्ने मेरो कामना छ हुन्छ मुख्यमन्त्रीजी अन्तिममा मसँग ऱ्यापिड फायर आउँछ ऱ्यापिड फायर चाहिँ तातो प्रश्नको तात तातो जवाब तपाईँको निजी विचारमा प्रदेशको राजधानी बुटवल कि दाङ होइन मैले जहाँ तो तोकेँ त्यही ठाउँ ठिक किन तिनवटा कारण छ एउटा भयङ्कर डेभलपमेन्ट भइरहेको बुटोल वरिपरि केन्द्र भएर नेपालगञ्ज केन्द्र भएर यिनको मिलन सेन्टर प्रशासनिक सेन्टर मैले तोकिदिएको छु ठिक छ सङ्घको सम्बन्ध सिधै स्थानीय तह कि प्रदेश हुँदै स्थानीय तह प्रदेश हुँदै स्थानीय तह तिन तहका सरकार बिच राजस्व बाँडफाँडको आधार के आधार त्यहाँको साधन स्रोत शक्ति र परिचालन र आवश्यकता प्रदेशलाई थप कस्ता अधिकार थप मैले भनिसकेँ वित्त अधिकार प्रशासनिक अधिकार सुरक्षा अधिकार त्यसपछि जमिन सम्बन्धी संरक्षण र रेखदेख गर्ने अधिकार र योजना परियोजना प्रदेशमा प्रदेशका प्राथमिकता भूगोल कि जनसङ्ख्या भूगोललाई पनि समेट्नुपर्छ जनसङ्ख्या मात्रै भन्दा कैयौँ पिछडिएका क्षेत्र पिछडिएकै रूपबाट रहन्छन् तिनलाई एउटा नयाँ न्यू टुर तूर, टुरिज्म प्लेसको रूपबाट डेभलप गर्ने ओहरू धेरैको घोषणापत्रमा देखियो यस्ता दसवटा प्ले प्लेटहरू छानौँ जहाँ दुर्गम संसारको निम्ति टुरिज्म हुनसक्छ यस्तो कन्सेप्सनबाट जाउँ मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित कि प्रदेश सभाबाट निर्वाचित अब माथि भएपछि तल पनि प्रत्यक्ष गर्दा राम्रो गर्न सक्दा तर संविधानले मान्दैन को बढी लोकतान्त्रिक लाग्छ काङ्ग्रेस कि एमाले लोक ता आपना आपना अब लोकतान्त्रिक त आफ्ना आफ्ना दृष्टिकोण हुन्छ अब अहिले चाहिँ काङ्ग्रेसले नै आफ्नो इमान्दारी त देखायो विद्रोह कि निर्माण अब चरण निर्माणको हो अव्यक्त विद्रोह जसरी जन्मेको छ यसलाई सेटल गर्नुपर्छ एक शब्दमा प्रधानमन्त्री शेरबहादुर देव अब प्रधानमन्त्री अब आउने नयाँ समीकरणमा जसको माग हुन्छ त्यसलाई दिने होला अब पार्टीगत रूपले त आफ्नो मेन मान्छे प्रधानमन्त्री होस् भन्ने मेरो पनि चाहना हुन्छ अर्को पनि हुन्छ तपाईँले को भन्ने बुझ्नुभयो तर प्रधानमन्त्री शेरबहालाई एक शब्दमा कसरी व्याख्या गर्नु होइन उहाँ इमानदारपूर्वक अगाडि बढ्ने मान्छे पुष्पकमल पुष्प एक शब्दमा होइन उहाँ दृढतापूर्वक मान्छे बाबुराम भट्टराई बाबुराम भट्टराईजी समयलाई प्रयोग गर्नुहुन्छ केपी शर्मा ओली एक शब्दमा उहाँको भनाइ र गराइमा धेरै अन्तर माधव कुमा नेपाल उहाँको अलि व्यवस्थित हुन पर्ने देखियो शङ्कर पोखरेल शङ्कर पोखरेलजीले चाहिँ जनताको भावनाको कदर गर्न सक्नुपर्छ विमला ओली विमला ओली इमान्दार र पवित्र आत्माका साथ जाने महिला हुन्छ मुख्यमन्त्रीज्यू तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि